हेलो एभ्रिवान, वेलकम ब्याक सबैजनालाई एसजी टेक सोल्युसनमा। साथीहरू, डिजिटल मार्केटिङ कोर्सको चाहिँ पार्ट 3 लिएर अहिले म उपस्थित भएको छु। हामीले चाहिँ पार्ट 2 मा चाहिँ हामीले कसरी चाहिँ हिमालयन होस्टबाट या फिर होस्टिङबाट चाहिँ कसरी होस्टिङ या फिर डोमेन नेम चाहिँ पर्चेस गर्ने, होल प्रोसेस के हो र पर्चेस गरिसके पछाडि हामी सी प्यानलमा गएर चाहिँ वर्डप्रेसलाई चाहिँ कसरी इन्स्टल गर्ने र लगइन डिटेलहरू कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ पार्ट 2 भिडियोमा चाहिँ हामीले सिकिसकेका छौँ। यदि तपाईँले चाहिँ पार्ट 2 भिडियो हेर्नुभएको छैन भने यो पार्ट 3 लाई कन्टिन्यू गर्नभन्दा अगाडि प्लिज गएर चाहिँ पार्ट 2 लाई चेकआउट गर्नुहोस्। त्यसमा तपाईँले धेरै मिसिङ डिटेलहरू चाहिँ तपाईँले त्यसमा पाउनुहुन्छ। सो भिडियोलाई स्टार्ट गर्नभन्दा अगाडि म तपाईँलाई एउटा सानो नोटिस दिन चाहेँ। प्लिज मेरो तल डिस्क्रिप्सनमा चाहिँ मैले दिएको छु आफ्नो फेसबुक पेजको लिङ्क एसजी टेक सोल्युसनको, गएर प्लिज फलो गर्नुहोस्, लाइक गर्नुहोस्। यसमा चाहिँ मैले चाहिँ कन्टिन्युसली चाहिँ अपडेटहरू गरिरहेको हुन्छु, चाहे त्यो क्रिप्टो रिलेटेड भयो या फिर युट्युब रिलेटेड भयो या फिर एनिथिङ एल्स। मैले चाहिँ सुरुमा चाहिँ एसजी टेक सोल्युसनमा अपलोड गरिरहेको हुन्छु न्युजहरू। म तपाईँले एक्जाम्पल यहीँ अगाडि देखाइरहेको छु। जब बिटकोइनको प्राइस चाहिँ अहिले राइज भएको छ, त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो पेजमा चाहिँ त्यो लिङ्क सेयर गरेको थिएँ कि किन यो चाहिँ अब हाई हुनेवाला छ भनेर। किनकि $50 मिलियन चाहिँ बिटकोइनमा इन्भेस्ट भएको थियो। न्युज पाउने बित्तिकै, मैले सोर्सबाट न्युज पाउने बित्तिकै मैले फेसबुक पेजमा हालेको थिएँ र त्यो न्युज पछि अहिलेसम्ममा अराउन्ड $1000 बढिसकेको छ बिटकोइन। सो तपाईँलाई फाइदा उठाउनु छ भने तपाईँले प्लिज डिस्क्रिप्सनमा लिङ्क दिएको छु, गएर चाहिँ एसजी टेकलाई चाहिँ एकचोटि लाइक गर्नु होला। सो सेकेन्ड अपडेट, यो भिडियोलाई सुरु गर्नभन्दा अगाडि मैले तपाईँलाई चाहिँ लास्ट भिडियोमा चाहिँ हिमालयन होस्टको बारेमा भनेको थिएँ। अहिले चाहिँ होस्टिङको लागि यदि अझ तपाईँ चिप र भरपर्दो चाहनुहुन्छ भने तपाईँले बब्बाल होस्टलाई चाहिँ ट्राई गर्दा हुन्छ। एज नेम सजेस्ट, नाम अनुसार नै यसले चाहिँ एकदमै राम्रो र एकदमै कस्ट इफेक्टिभ टाइपको चाहिँ प्लानहरू दिएको छ। $999 पर इयरमा चाहिँ तपाईँले चाहिँ होस्टिङ पाउनुहुन्छ। सी प्यानल एज स्ट्यान्डर्ड छ, एसएसएल सर्टिफिकेट दिएको छ, राम्रो टाइपको चाहिँ यो छ। मैले तल डिस्क्रिप्सनमा यसको पनि लिङ्क दिएको छु। प्लिज तपाईँलाई अझै चिप, राम्रो र सजिलो तरिकाको चाहिएको छ भने तपाईँले त्यो लिङ्कलाई क्लिक गरेर यसमा आएर चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। ओके, लेट्स जम्प टु द भिडियो। सो साथीहरू, अब चाहिँ हामी यसमा चाहिँ लगइन गर्छौँ। लगइनको चाहिँ युजर नेम र पासवर्ड चाहिँ तपाईँले सी प्यानलमा वर्डप्रेस इन्स्टल गर्दाखेरि चाहिँ तपाईँले बनाउनु भएको हुन्छ। सिम्पली त्यो युजर नेम र पासवर्डलाई चाहिँ यहाँ चाहिँ क्लिक गरेर तपाईँ चाहिँ वर्डप्रेसको ड्यासबोर्डभित्र चाहिँ इन्टर गर्न सक्नुहुन्छ। सो यो हाम्रो चाहिँ इन्टरफेस हो। फर्स्ट टाइम तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ध्यान दिएर भिडियोलाई चाहिँ हेर्नु। तपाईँ चाहिँ यो सब अलिकति गरिसक्नु भएको छ भने तपाईँले भिडियोलाई चाहिँ स्किप गर्दाखेरि पनि हुन्छ। सो तपाईँको वर्डप्रेसको यदि ड्यासबोर्डमा जानको लागि चाहिँ लिङ्क के हुन्छ भन्दाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ आफ्नो डोमेन नेम र डब्लुपी एडमिन लास्टमा, अनि त्यो पछाडि चाहिँ तपाईँले आफ्नो लगइनमा चाहिँ आउन सक्नुहुन्छ। मैले चाहिँ एउटा क्लायन्टको चाहिँ जुन मसँग थियो डोमेन नेम पहिले त्यसलाई युज गरेको छु। सो ड्यासबोर्डभित्र इन्टर हुने बित्तिकै चाहिँ मैले गर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ मैले यो ड्यासबोर्डलाई चाहिँ यस्तो टाइपको ड्यासबोर्डलाई चाहिँ हल्का क्लियर गर्न चाहन्छु। सो हाम्रो ड्यासबोर्ड अलि राम्रो देखियोस्। यसमा आएर चाहिँ स्क्रिन अप्सनमा आएर चाहिँ तपाईँले यहाँबाट चाहिँ अनटिक गरेर ड्यासबोर्डलाई क्लियर गर्न सक्नुहुन्छ। सो नाउ इट्स लुक लिटल बिट बेटर। अहिले चाहिँ अलि राम्रो देखिएको छ। अब हामी चाहिँ सेटिङमा गएर नेक्स्ट इम्पोर्टेन्ट सेटिङ चाहिँ मिलाउनेछौँ। तपाईँ यदि यो लेफ्ट प्यानलमा चाहिँ सेटिङ भन्ने अप्सन छ, सेटिङमा आएर चाहिँ तपाईँले प्रिमिलिङ्स भन्नेमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चाहिँ यदि तपाईँको चाहिँ यो डे एन्ड नेममा छ या फिर मन्थ एन्ड नेममा छ या फिर केहीमा छ भने त्यसलाई चेन्ज गरेर तपाईँले पोस्ट नेममा चाहिँ गराउनु एकदमै धेरै इम्पोर्टेन्ट छ। किनकि यसले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो वेबसाइटलाई चाहिँ ऱ्याङ्क गर्न चाहिँ धेरै हेल्प गर्छ। तपाईँ यहाँ हेर्नुभएको होला, तपाईँको यस्तो टाइपको जुन पछाडि छ त्यो आउनभन्दा तपाईँको सिम्पल पोस्ट नेम, तपाईँको पोस्ट जे राख्नु भएको छ त्यो आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई ऱ्याङ्क हुन सजिलो हुन्छ। सो जस्ट क्लिक सेभ चेन्ज। आफ्टर द्याट अब चाहिँ हामी एपियरेन्समा गएर चाहिँ यसमा चाहिँ वर्डप्रेसको चाहिँ मुटु भनौँ न, जुन पुरा इन्टरफेस हुन्छ त्यो थिम चाहिँ हामीले कुन थिम राम्रो छ र कुन इन्स्टल गर्ने भनेर चाहिँ अब सिक्नेछौँ। बट फर्स्ट अफ अल म तपाईँलाई चाहिँ myWordPressNepal.com चाहिँ लिएर जान चाहेँ। यहाँ चाहिँ मैले चाहिँ धेरै ब्लगहरू चाहिँ क्रिएट गरेको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इलिमेन्टर भनेको के हो, अनि वेबसाइट नेपालमा कसरी बनाउने, बेस्ट फ्री थिम कुन हो या फिर बेस्ट पेड, या फिर तपाईँको लागि कुन थिम राम्रो हुन्छ, वर्डप्रेसमा प्लगइन भनेको के हो, वर्डप्रेस भनेको के हो र वर्डप्रेसको चाहिँ थिम के हो, सबै कुराहरू डिटेलहरू चाहिँ मैले यो ब्लगमा चाहिँ बनाइरहेको छु। अझै अपडेट हुनेवाला छ ब्लगहरू, अझै धेरै कुराहरू तपाईँले यसमा सिक्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ तर डिस्क्रिप्सनमा मैले यसको पनि लिङ्क दिएको छु। myWordPressNepal.com मा गएर चाहिँ तपाईँले यो ब्लगहरू पढेर चाहिँ धेरै कुराहरू चाहिँ जान्न सक्नुहुन्छ। त्यो ब्लगमा तपाईँ चाहिँ यदि बेस्ट फ्री थिम फर वर्डप्रेस भनेर हाल्नुभयो भने चाहिँ मैले चाहिँ यसमा चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरेको छु।
ओके, सो बेस्ट थीम फर वर्डप्रेस चाहिँ अहिले चाहिँ एस्ट्रा नै छ। एस्ट्रा चाहिँ तपाईँले किन राम्रो छ भनेर हेर्नुभयो भने चाहिँ यहाँ आएर सबै ब्लगहरू पढ्न सक्नुहुन्छ। एस्ट्रा के हो, अनि त्यो पछाडि यसले के कुराहरू एडभान्टेज छ, प्लस एक्स्ट्रा प्रो भनेको के हो र यसले चाहिँ के कुराहरू चाहिँ एडभान्टेज दिन्छ, सबै कुराहरू यो ब्लगमा छ। सो प्लिज चेक आउट द ब्लग। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ हल्का आइडिया हुन्छ कि एस्ट्राको बारेमा र किन चाहिँ मैले यसलाई चाहिँ बेस्ट थिम भनेको छु, या फिर मोस्टली चाहिँ धेरै जसो मान्छेहरू चाहिँ एक्स्ट्रा किन युज गर्छ। ओके, सो एपियरेन्समा जाम अनि त्यो पछाडि थिम्समा जाम। सो अहिले चाहिँ मेरो चाहिँ 2020 थिम्स रन भइरहेको छ, त्यसमा पनि इयर देखाइरहेको छ। सो आई डोन्ट केयर इट, म त यहाँ माथि गएर एड न्यूमा गएर नयाँ थिम चाहिँ क्रिएट गर्छु। सो यहाँ तपाईँले दुईवटा अप्सन देख्नुभएको छ, एउटा अपलोड थिम छ या फिर पहिले यहाँ थिमहरू चाहिँ यसरी देखाइरहेको छ। तपाईँसँग यदि कुनै पेड थिम छ, यानि कि तपाईँले चाहिँ कुनै थिमलाई पैसा तिरेर किन्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ त्यो यहाँ आउँदैन। त्यो चाहिँ उनीहरूले तपाईँलाई चाहिँ एउटा जिप फाइलमा चाहिँ तपाईँलाई दिएको हुन्छ, डाउनलोडको फोल्डर, डाउनलोड टाइपको जिप फोल्डर चाहिँ दिएको हुन्छ, फाइल दिएको हुन्छ। तपाईँले त्यो फाइललाई चाहिँ यहाँ अपलोड थिममा गएर चाहिँ त्यसरी गर्ने। तर यहीँ भएको फ्री चाहिँ वर्डप्रेस ओआरजीमा भएको चाहिँ फ्री थिमहरू तपाईँले यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ। हाम्रो सर्च बारमा गएर चाहिँ एस्ट्रा भनेर क्लिक गर्छौँ, ASTRA। आफ्टर द्याट तपाईँले यहाँ सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ एस्ट्रा छ, यससँग नझुक्किने होला। एस्ट्रालाई चाहिँ हामीले चाहिँ इन्स्टल गर्छौँ। सो इन्स्टल हुन दिन्छौँ एकचोटि, लिएर आएको छु। अब इन्स्टल भइसकेको छ, हामीले यसलाई सिधै एक्टिभेट गर्छौँ। ओके, सो हाम्रो वेबसाइटमा चाहिँ अब एस्ट्रा थिम चाहिँ एक्टिभेट भएको छ। लेट्स गो टु अब प्लगइन। प्लगइन भनेको चाहिँ के हो, मैले यो यहाँ चाहिँ ब्लगहरूमा चाहिँ यो पनि छ प्लगइन भनेको के हो, बट सर्टकटमा भन्दाखेरि चाहिँ अब तपाईँको वर्डप्रेसलाई चाहिँ यो यदि यो मुटु हो भने मैले यसलाई चाहिँ प्लगइनलाई चाहिँ के भन्छु भन्दाखेरि इनर्जी दिने टाइपको या फिर खुन भनौँ न, त्यस्तो टाइपको भन्छु। किनकि प्लगइनले नै तपाईँको वेबसाइटमा चाहिँ जान छिर्किन्छ, तपाईँको वेबसाइटलाई चाहिँ राम्रो बनाउँछ। सो लेट्स गो टु प्लगइन। अनि सो प्लगइन चाहिँ अहिले कुनै पनि एक्टिभेट छैन, कुनै पनि यहाँ तपाईँको यदि छ भने चाहिँ तपाईँले त्यसलाई डिलिट गर्दा पनि हुन्छ। सबै डिलिट गरेर इम्पिटी बनाएर चाहिँ तपाईँले यसमा चाहिँ सुरुबाट चाहिँ हाम्रो चाहिँ स्क्रैचबाट चाहिँ यसलाई वेबसाइट बनाउन थाल्छौँ। सो एस्ट्राले के भनेको छ भन्दाखेरि थ्याङ्क यू फर इन्स्टलिङ एस्ट्रा, र तपाईँले यदि चाहिँ रेडीमेड चाहिँ टेम्प्लेटहरू युज गर्न चाहनुहुन्छ भने तपाईँले यो प्लगइनलाई चाहिँ डाउनलोड गर्नु भनेको छ। हामीले त्यसमा क्लिक गर्छौँ र प्लगइनलाई चाहिँ डाउनलोड गर्छौँ। सो यसमा गएर डाउनलोड गर्नुभन्दा सरी म पेजलाई ब्याक गर्छु। अनि त्यसपछि चाहिँ मैले प्लगइनमा चाहिँ एड न्यू गर्छु। अनि यहाँ गएर चाहिँ हामीले एक्स्ट्रा मात्रै भनेर हान्यो भने चाहिँ एक्स्ट्रालाई चाहिने के सामानहरू छ सबै यहीँ प्रोभाइड गर्छ यसले। के प्लगइनहरू छ एक्स्ट्रासम्म चाहिँ हुने। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको अहिलेको लागि चाहिँ स्टार्टर टेम्प्लेट, अनि हामीले यसलाई चाहिँ इन्स्टल गर्छौँ। सो टेम्प्लेट्स भनेको के हो अनि लेआउट्स भनेको के हो। सो यदि तपाईँले चाहिँ स्क्रैचबाट चाहिँ वेबसाइट बनाउन थाल्नुभयो, यानि कि जिरोबाट चाहिँ सुरु गर्नुभयो भने तपाईँलाई धेरै टाइम लाग्छ। 5 दिन 10 दिन आफ्नो डिजाइन बनाउनु पऱ्यो, सबै कुराहरू आफै गर्नु पऱ्यो, त्यसको लागि धेरै टाइम कन्ज्युमिङ हुन्छ। जति टाइम कन्ज्युमिङ भयो तपाईँको प्राइस चाहिँ त्यति हाई जान्छ। यदि तपाईँले कुनै चिज 10 दिन लागेर बनाउनु भएको छ भने अवश्य प्राइस हाई हुन्छ। यदि हाई प्राइस भयो भने चाहिँ यो मार्केटमा जुन कम्पिटिसन छ त्यसलाई चाहिँ कम्पिट गर्न सकिँदैन। किनकि तपाईँले $1000 या फिर $500 तपाईँले आफ्नो वेबसाइट बनाउन थाल्नु भएको छ, किनकि तपाईँले 10 दिन लगाउनु भएको छ, थुप्रो मेहनत गर्नुभएको छ। बट कोही मान्छेले चाहिँ टेम्प्लेट युज गरेर चाहिँ तपाईँले एक दिनमा बनाएको छ, त्यही भएर त्यसले $100 बेच्छ भने मान्छेहरूले चाहिँ $100 नै बढी प्रिफर गर्छ। सो हामीले पनि यहाँ चाहिँ हामीले सिलेक्ट पेज बिल्डर भनेको चाहिँ इन्स्टल गरे पछाडि हामीले इलिमेन्टर भनेर गर्छौँ। बट अहिलेसम्म चाहिँ हामीले इलिमेन्टरलाई इन्स्टल गरेका छैनौँ। सो लेट्स क्रस दिस। अनि त्यो पछाडि हामी चाहिँ प्लगइनमा गएर चाहिँ अब चाहिँ इलिमेन्टरलाई चाहिँ डाउनलोड गरौँ। सो फेरि इलिमेन्टर भनेको के हो र यो किन युज गरिन्छ सबै कुराहरू चाहिँ मतलब ब्लगमा चाहिँ दिएको हुन्छु। यु क्यान चेक। इलिमेन्टर भनेको चाहिँ अहिले सर्ट फर्ममा चाहिँ कुनै पनि वेबसाइटलाई चाहिँ बनाउने पेज बिल्डर हो। यानि कि एक्स्ट्रा त्यो थिम भयो, तर पेज बिल्डर चाहिँ त्यो थिमभित्र घुसेर चाहिँ त्यो वेबसाइटलाई चाहिँ बनाउने, डिजाइन गर्ने त्यो कुरा हो। ल अहिले हामीले चाहिँ सबभन्दा मोस्ट कमन या भनौँ या फिर पपुलर भनौँ, सजिलो भनौँ, जे भनौँ, इलिमेन्टर छ। हामी त्यसलाई इन्स्टल गर्छौँ। अरू पनि छ, ब्रिजी छ, अनि त्यो पछाडि चाहिँ डब्लुपी बेकरी छ, धेरै कुराहरू छन्। बट इलिमेन्टर चाहिँ मोस्ट कमन छ, अनि त्यो पछाडि धेरै सजिलो पनि छ। सो हाम्रो इलिमेन्टरलाई चाहिँ अब चाहिँ इन्स्टल गर्दैछौँ। ओके, इलिमेन्टर चाहिँ अहिले चाहिँ इन्स्टल भएको छ। अब हामीले त्यसलाई एक्टिभेट गर्छौँ। सो इलिमेन्टर चाहिँ एक्टिभेट भइसकेको छ। यसले हामीलाई चाहिँ अब इलिमेन्टर र ओके अब स्टार्टर टेम्प्लेट र इलिमेन्टर दुईवटा एकदमै इम्पोर्टेन्ट चिज हाम्रोमा चाहिँ
अहिले आइसकेको छ। नाउ अब हामी चाहिँ स्टार्टर टेम्प्लेटको चाहिँ लाइब्रेरीमा गएर चाहिँ हेर्छौँ कि कस्तो चाहिँ लाइब्रेरी प्रोभाइड गरेर चाहिँ कस्तो कस्तो टेम्प्लेटहरू चाहिँ यसले चाहिँ दिएको छ। र म तपाईँलाई चाहिँ उति जाँदा चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ पहिला कस्तो छ म त देखाइदिन्छु एकचोटि। अहिले हाम्रो वेबसाइट यस्तो छ। यसलाई चाहिँ हामीले कति चाँडो चाहिँ हामी कम्प्लिटली एउटा सिङ्गल वेबसाइटमा चाहिँ चेन्ज गर्छौँ म तपाईँलाई चाहिँ देखाउँछु। सो यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट टेम्प्लेटहरू छ। होल वेबसाइटको चाहिँ टेम्प्लेट हो यो, एउटा मात्र पेजको मात्रै होइन। त्यही भएर मलाई एक्स्ट्रा एकदमै मनपर्छ र डिजाइन पनि राम्रो छ। जुन एजेन्सी दिएको छ यो चाहिँ प्रिमियम यानि कि एक्स्ट्राको चाहिँ एउटा एक्स्ट्रा प्रो त डिफ्रेन्ट छ नै, अनि अर्को प्लगइन पनि छ जसमा चाहिँ स्टार्टर टेम्प्लेटबाट चाहिँ प्रिमियम टेम्प्लेट दिन्छ त्यसले। त्यसमा चाहिँ यो एजेन्सी पनि त्यसमा चाहिँ एसेसेबल हुन्छ, तर हामीलाई चाहिँ फ्रीबाट पनि काफी छ। तपाईँलाई सजिलो सर्च गर्न चाहनुहुन्छ भने यहाँ गएर चाहिँ तपाईँले चाहिँ फ्रीमा गएर क्लिक गर्नुहोस् र त्यस पछाडि चाहिँ जस्तै ब्लगमा चाहिँ गएर क्लिक गर्नुभयो भने चाहिँ ब्लगको देखाउँछ, बिजनेसमा गएर क्लिक गर्नुभयो भने बिजनेस देखाउँछ। सो लेट्स सी यो फर्स्ट चाहिँ टेम्प्लेटलाई हेरौँ। अहिले चाहिँ हाम्रो यो वेबसाइटमा चाहिँ सिम्पली एउटा इन्फर्मेटिभ टाइपको वेबसाइट हामीले बनाउन कोसिस गरिरहेका छौँ, जसमा चाहिँ एउटा होम हुन्छ, एबाउट अस, कन्ट्याक्ट अस, सर्भिसेस, त्यस्तो टाइपको हुन्छ। एउटा सिम्पल इन्फर्मेसनहरू मात्रै भएको, फोटोहरू भएको, इन्फर्मेसनहरू भएको, अनि त्यसपछि जानकारीहरू भएको मात्रै चाहिँ हामीले एउटा वेबसाइट बनाउँदैछौँ। जस्तै कुनै बिजनेसको चाहिँ इन्ट्रोडक्सन टाइपको चाहिँ एउटा वेबसाइट बनाउँछौँ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले पछि अझै अरू भिडियोहरूमा चाहिँ हामीले फेरि कमर्स ल्याएर चाहिँ कमर्स वेबसाइट कसरी बनाउने गर्नेछौँ। अनि त्यसपछिबाट चाहिँ अरू जुन एक्स्ट्रा टाइपको छन् सबै कुरा, जस्तै रेस्टुरेन्टहरूको लागि चाहिँ छुट्टै डिफ्रेन्ट चाहिँ हामीले चाहिँ लिएर आउँछौँ। तर फर्स्ट चाहिँ तपाईँले यो कुरा सानो कुराहरू बुझ्नुपर्ने जरुरी छ। त्यही भएर चाहिँ हामीले अहिले यो भिडियोमा चाहिँ जस्ट एउटा इन्फर्मेटिभ वेबसाइट चाहिँ बनाउन सक्छौँ। ओके, टेम्प्लेटलाई चाहिँ ओपन गर्नुभयो भने चाहिँ यहाँ तपाईँको देखाइरहेको छ हाम्रोमा एउटा 4वटा 5वटा चाहिँ हाम्रो पेज छ र यो होल वेबसाइट हो। मैले यसलाई चाहिँ प्रिभ्यू गरेँ भने चाहिँ यसले मलाई नेक्स्ट विन्डोमा गएर खोल्छ यो वेबसाइट कस्तो देखिन्छ त भनेर। सो ओके, वेबसाइट एकदमै धेरै राम्रो देखिरहेको छ अलरेडी। सो हेर्नुहोस्, स्क्रोल डाउन गरेर तपाईँले चाहिँ यसको डिफ्रेन्ट अरू पेज छ, जस्तै एबाउट अस छ, सर्भिसेस छ, प्रोजेक्ट छ, कन्ट्याक्ट छ, सबै छ। ओके, अहिले यसलाई चाहिँ क्यान्सल गरिदिउँ। सो यसलाई चाहिँ हामीले कम्प्लिटली इम्पोर्ट गर्नको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इम्पोर्ट कम्प्लिट साइट भनेर चाहिँ हामीले क्लिक गर्छौँ। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ इम्पोर्ट गरेर चाहिँ यसलाई चाहिँ इम्पोर्ट हुन दिन्छ। थोरै टाइम लाग्छ। म चाहिँ भिडियो चाहिँ आफ्टर इन्स्टलेसन चाहिँ तपाईँहरूलाई चाहिँ रिज्युम गरिदिन्छु। अहिले चाहिँ पज गर्छु। साथीहरू, अब चाहिँ कम्प्लिटली साइट इम्पोर्ट भएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ भ्यू साइड गरेर हेरौँ अब हाम्रो वेबसाइट चाहिँ कस्तो देखिरहेको छ। सो बुम, हाम्रो अहिले जे देखेका थियौँ त्यो चाहिँ वेबसाइट हाम्रो लाइक अघि नैको कस्तो थियो र अहिले चाहिँ कस्तो भइसकेको छ, तपाईँले चाहिँ डिफ्रेन्स देख्न सक्नुहुन्छ। सो यो हाम्रो वेबसाइट हो। हामीले त्यसमा टेम्प्लेट हालिसक्यौँ र जुन हाम्रो डोमेन नेममा थियो तब यो वेबसाइट चाहिँ कम्प्लिटली हाम्रो हो। सो कम्प्लिटली तपाईँले केही बनाउनु परेन, होम पेजदेखि लिएर तपाईँको एबाउट पेज, सर्भिस पेज, प्रोजेक्ट पेज, कन्ट्याक्ट पेज, सबै कुराहरू चाहिँ प्रिमेड चाहिँ बनेको छ। अब चाहिँ तपाईँले यो सबै कुराहरू चाहिँ सुरुदेखि नै गर्न थालेको भए, स्क्रैचदेखि चाहिँ बनाउन थालेको भए, जिरोदेखि बनाउन थालेको भए तपाईँलाई धेरै दिन लाग्छ। यो डिजाइनहरू जुन छ यो कहाँ के राख्ने त्यति धेरै आइडिया हुन्न सुरुमा हो। सुरुमा यसरी आइडिया नहुँदाखेरि चाहिँ इन्फर्मेटिभ वेबसाइटहरू बनाउँदाखेरि चाहिँ त्यसमा एडिट धेरै गर्नु पर्दैन। टेम्प्लेट चाहिँ बेस्ट हो। टेम्प्लेटले चाहिँ मलाई के लाग्छ सबसे बढी एडभान्टेज केमा दिन्छ भन्दाखेरि प्राइजिङ फ्याक्टरमा दिन्छ। तपाईँले यो वान क्लिक गरेर चाहिँ वेबसाइटलाई इम्पोर्ट गर्न सक्नुभयो भने, अनि त्यसपछि यत्रो धेरै डिजाइनहरू तपाईँले लगाउनु परेन भने अभियसली तपाईँले चाहिँ 1-2 दिनमा चाहिँ फुल्ली टाइम दिनुभयो भने चाहिँ तपाईँले वेबसाइट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। एउटा राम्रो वेबसाइट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। र 1-2 दिनमा क्रिएट गरेको वेबसाइटलाई हामीले त्यति हाई प्राइसमा सेल गर्नु पनि पर्दैन। र प्राइस लो भइसकेपछि मार्केटमा अरूभन्दा चाहिँ कम प्राइसमा बेच्न सकियो भने चाहिँ अवश्य नै मान्छेहरूले चाहिँ लिन्छन्। 100% हामबाट नै किन्नेछन्। सो त्यही भएर मलाई लाग्छ टेम्प्लेट चाहिँ एकदमै धेरै राम्रो कुरा हो। ओके, सो हामी जाउँ, यो चाहिँ भइसक्यो। सो हामी यहाँ गएर पेजेसहरूमा चाहिँ गएर क्लिक गरौँ। लेफ्ट साइडमा तपाईँले पेजहरूमा गएर क्लिक गर्नु भने अल पेजहरू देखाउँछ। यो सबै चाहिँ हाम्रो अहिले इम्पोर्ट गर्दाखेरि बनेको। सो यहाँ हामीलाई के चाहिन्छ त्यो हाम्रो डिलिट गर्दा हुन्छ। जस्तै स्याम्पल पेज, प्राइभेसी पोलिसी नै म डिलिट गर्दैछु। बल्क एक्सनमा गएर मुभ टु ट्र्यास गरेर एप्लाई गऱ्यो भने यो सबै डिलिट हुन्छ। सो यो भनेको हामीलाई चाहिने कुरा मात्रै हो। सो लेट्स सी, सबै प्रिमेड बनाएरै दिएको छ। हामी यसमा चाहिँ मेनुहरू अगाडि दिएको छ सबै कुराहरू चाहिँ। अब हामीले चाहिँ तर क्लाइन्टले खोज्दै जस्तो या फेरि यो चाहिँ आफूलाई मन नपरेको कुराहरू यसमा हटाउनु पर्छ, आफूलाई एक्स्ट्रा चाहिएको कुराहरू आफूले थप्नु पनि पर्छ। सो
अब चाहिँ हामी पेज बाई पेज चाहिँ यसलाई एडिट गरौँ। सो यहाँ तपाईँले होम पेजमा आएर चाहिँ एडिट विथ इलिमेन्टर क्लिक गरे पनि हुन्छ, या फिर यहाँ गएर चाहिँ तपाईँले यहाँबाट एडिट विथ इलिमेन्टर गरे पनि हुन्छ। सो एडिट विथ इलिमेन्टर चाहिँ मैले यहाँ गर्छु। त्यसपछि हामीलाई चाहिँ यसले इलिमेन्टरबाट चाहिँ तपाईँलाई एडिट गर्ने अप्सन दिन्छ। ओके एभ्रिवन, सो इलिमेन्टरको इन्टरफेस यही नै हो। यो चाहिँ भिजुअल बिल्डर भन्छ यसलाई, किनकि हामीले यता हेर्दै यता चाहिँ बनाउँदै गर्छ। जस्तै यो पार्टमा तपाईँले हेर्दै यो पार्टबाट बनाउँदै पनि गर्न सक्नुहुन्छ, प्लस तपाईँले यहीँबाट पनि एडिट गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ यसलाई चाहिँ म डिलिट गर्छु। यसलाई मैले चाहिँ लाइक सो यसरी चाहिँ तपाईँले त्यहाँ कुनै पनि चिजलाई यदि एडिट गर्न चाहनुहुन्छ भने तपाईँले माउसले चाहिँ सिम्पली चाहिँ यहाँ क्लिक गर्नुहोस् यो आई बटन लेखेकोमा। अनि त्यो तपाईँले यदि साइडमा क्लिक गर्न मनपर्छ भने तपाईँले कुनै पनि पार्टलाई चाहिँ क्लिक गर्नुभयो भने यसको लेफ्ट साइडमा चाहिँ त्यसको मोडुल खुल्छ, एडिटिङ गर्ने चाहिँ स्पेस खुल्छ। इजी यता एडिट गर्दाखेरि नै हुन्छ। जस्तै तपाईँ मलाई यो एडिट गर्न मन लाग्यो, म यहाँ क्लिक गर्छु। सो यहाँ चाहिँ यसको चाहिँ टेक्स्ट मोडुल खुल्छ। सो यहाँ आएर चाहिँ एउटा लेखेको छ अ वन्डरफुल गिफ्ट। ओके फाइन, तपाईँलाई एडिट गर्न मन लाग्यो भने चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। जस्तो एडिट गर्न मन लाग्यो नि यहाँ एडिट गरिन्छ। ओके, सो फर्स्टबाट जाऊँ। यसलाई चाहिँ हामीले यदि एडिट गर्नु पऱ्यो भने जस्तै यसको चाहिँ साइज बढाउनु घटाउनु पऱ्यो, या फिर कलर यताउति गर्नु पऱ्यो, या फिर फन्ट चेन्ज गर्नु पऱ्यो भने चाहिँ के गर्छौँ। सो फर्स्ट यहाँ माथि जुन कन्टेन्ट लेखेको छ त्यो भनेको चाहिँ यो यसमा चाहिँ यो बक्सभित्र के कन्टेन्ट छ त। जस्तै वर्ड कन्टेन्ट छ भने यसमा चाहिँ यो वर्ड देखाउँछ। अनि यसले चाहिँ तपाईँको एलिजमेन्टले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको लेफ्ट राइट या फिर सेन्टर कुनमा गर्ने हो। मैले यसमा गऱ्यो भने यता आउँछ, बिचमा गऱ्यो भने चाहिँ बिचमा जान्छ। सो एचटिएमएल ट्याग H1 H2 H3 भनेको हेडिङको हो। H1मा चाहिँ होम पेजमा भएको चाहिँ मेन यिनी नै हुन्छ, जुन मेन हेडिङलाई चाहिँ H1मा राख्नु होला। साइज डिफल्ट। ओके, अब यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामी स्टाइलमा जान्छौँ। स्टाइल ट्याबमा यता कन्टेन्ट पछिको चाहिँ स्टाइल छ। यहाँ चाहिँ तपाईँले यसको होल कुरा जस्तै टोपोग्राफी अनि त्यो पछाडि फन्ट साइज सबै यसबाट म्यानेज गर्न सक्नुहुन्छ। यहाँ टेक्स्ट कलर छ, मैले टेक्स्ट कलरलाई रातो गराउन चाहेँ यो रातो भइदिन्छ। मैले चाहिँ ग्रिन गर्न चाहेँ ग्रिन भइदिन्छ, निलो या फिर रेड। बट म चाहिँ वाइटमै छोडिदिन्छु, वाइट राम्रो देखिरहेको छ। टोपोग्राफी यानि कि यसको चाहिँ फन्ट अनि साइज। फ्यामिली भनेको चाहिँ फन्ट छ, मैले चाहिँ यसलाई चाहिँ राख्न चाहेँ मेरी विथ आफूले चाहेको चाहिँ फन्ट चाहिँ तपाईँले यसमा चाहिँ राख्न मिल्छ। सो मैले चाहिँ यसमा यो टाइपको फन्ट राख्छु। साइजिङ यसलाई चाहिँ तपाईँले यदि चाहिँ बढाउनु भयो भने साइजिङ बढ्छ, घटाउनु भयो भने चाहिँ साइजिङ घट्छ। जस्तै देख्नुभयो। सो भिजुअल बिल्डरको सबसे राम्रो एडभान्टेज के भन्दाखेरि यहाँ चेन्ज गर्दाखेरि यहाँ चेन्ज देखिन्छ अनि हामीलाई थाहा हुन्छ कि कस्तो के चाहिएको छ भनेर। वेट मेबी 900, तपाईँ हेभी हुन्छ, अलिक बल्की देखिन्छ। मेबी नर्मल। ट्रान्सफर्म यानि कि तपाईँले फुल्ली अप्पर केस गर्न मन लाग्यो या फिर लोवर केस गराउनु मन लाग्यो, या फिर क्यापिटलाइज गर्नु पऱ्यो, या फिर नर्मल। म चाहिँ नर्मल राख्छु। स्टाइलमा चाहिँ यहाँ तपाईँ इटालिकमा पनि गराउन सक्नुहुन्छ, बट म अहिले चाहिँ डिफल्टमै राखिदिन्छु। सो लेटरको हाइट, लेटरको स्पेसिङ, लेटरको बिचमा कति स्पेस हुनुपर्ने, लाइक माइक्रोसफ्ट वर्डमा चाहिँ एडिट गरे जस्तो सजिलो छ। यसमा चाहिँ यसको चाहिँ हाइट कति हुनुपर्ने सबै कुराहरू चाहिँ यहीँ दिएको छ। तपाईँलाई चाहिँ रिकल भयो भने चाहिँ तपाईँलाई माइक्रोसफ्ट वर्ड चला जस्तो नै फिल हुन्छ। सो हामीले चाहिँ त्यो टेक्स्टलाई चाहिँ त्यसको फन्ट चेन्ज गर्न सिक्यौँ, कलर चेन्ज गर्न सिक्यौँ, त्यसपछि चाहिँ एलाइनमेन्ट चेन्ज गर्न सिक्यौँ, साइज चेन्ज गर्न सिक्यौँ, सबै कुराहरू त्यसको सिक्यौँ। अब यो चाहिँ बटन हो, यसमा हामीले क्लिक गऱ्यो भने चाहिँ फेरि बटनको चाहिँ पार्ट खुल्छ। कन्टेन्ट भनेको बटनमा के छ त, टेक्स्ट भनेको बटनभित्र के लेख्ने, जस्तै कि कन्ट्याक्ट अस, बटनभित्र कन्ट्याक्ट अस हुन्छ। लिङ्क, अब यो कन्ट्याक्ट अस पेजको चाहिँ लिङ्क मैले यहाँ आएर क्लिक पेस्ट गरिदिन्छु। कता राख्ने, बिचमा, राइटमा या फिर सेन्टरमा, सेन्टरमा राम्रो देखिन्छ। ओके, साइज कुन छ, मिडियम या फिर लार्ज या फिर एक्स्ट्रा स्मल। म चाहिँ स्मल नै राख्छु। ओके, सो आइकन पनि यसमा चाहिँ राख्न मिल्छ। यदि आइकन जस्तै कन्ट्याक्ट अस भन्छ एड्रेस जस्तो दिनु पऱ्यो भने ठ्याक्कै एउटा चाहिँ यहाँ चाहिँ आइकन तपाईँले देख्न सक्नुहुन्छ। आइकनको बिच र उस कन्ट्याक्ट उसको बिचको स्पेसिङ यसरी बढाउन घटाउन मिल्छ। ओके, सो नेक्स्ट स्टाइलमा जाऊँ। स्टाइलमा जानुभयो भने सबै कुराको स्टाइलमा जानुभयो भने चाहिँ त्यसको कलर, फन्ट, साइज सबै चेन्ज गर्न मिल्छ। टोपोग्राफी यानि कि जुन यहाँ भित्रको अक्षर छ कन्ट्याक्ट अस त्यसको टोपोग्राफी कस्तो गराउने, सेम अघि जस्तै त्यसको फ्यामिलीलाई चाहिँ लेख्न मिल्छ, साइजको चाहिँ यताउति हुन्छ, सबै गराउन मिल्छ। टेक्स्ट स्याडो, टेक्स्टको स्याडो पनि कस्तो गराउने, जस्तै मैले त्यसलाई ब्लरलाई यति बढाइदिएँ अनि होरिजोन्टलमा यति बढाइदिएँ, सो हल्कासँग स्याडो पनि देखिन्छ।
टेक्स्ट कलर, त्यसको कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। जस्तै म ब्ल्याक राख्छु अहिले, या फेरि वाइट राखिदिन्छु, वाइट राम्रो देखिन्छ। सो ब्याकग्राउन्डको जुन टेक्स्ट छ सेतो कलरको छ, पछाडि ब्याकग्राउन्ड रातो छ, म त्यसलाई चाहिँ चेन्ज गर्न मिल्छ, निलो हरियो जेमा पनि चेन्ज गर्न मिल्छ। ओके, अघि नै यसो रातो पनि राखौँ। ओके, सो अब बर्डर सिलेक्ट गर्नु पऱ्यो यसको। जस्तै मैले सोलिड गरेँ भने, या फिर बर्डरभन्दा मैले बर्डरको रेडियसलाई चाहिँ यदि इन्क्रिज गरेँ भने हेर्नु है, मैले चाहिँ यहाँबाट इन्क्रिज गर्दाखेरि यो चाहिँ कि त प्यारल बनिदिन्छ या फिर राउन्ड कर्भको बन्छ। 0मा राख्यो भने चाहिँ यो प्यारल जस्तो चाहिँ रेक्टेङ्गल बक्स चाहिँ बन्छ। मैले माइनसमा गरिदियो भने चाहिँ यो चाहिँ यसको एजहरू चाहिँ राउन्ड भएर चाहिँ अलिक राम्रो देखिन्छ। सो आफ्टर चेन्ज गरिसकेपछि तपाईँले चाहिँ अपडेट गरेर चाहिँ नबिर्सनु होला, नत्र नि चाहिँ लस हुनसक्छ। सो ओके, यो त भयो हाम्रो यहाँ भएको मोडुललाई चाहिँ चेन्ज गऱ्यौँ। अब चाहिँ यो पछाडिको ब्याकग्राउन्ड इमेजलाई कसरी चेन्ज गर्ने त? तपाईँले यहाँ माथि 3टा 4 डट देख्नुहुन्छ, एडिट स्क्रिन भनेर, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो बक्सभित्रको चाहिँ कन्टेन्टहरू चाहिँ एडिट गर्न मिल्छ। अहिले त हामी यहाँ गरेर राखेको थियौँ, अब चाहिँ हामी यसलाई गर्छौँ। सो यसको लेआउटमा केही गर्नु परेन, स्टाइलमा जाने, अनि त्यसपछि यहाँ चाहिँ अप्सन छ ब्याकग्राउन्ड भनेर। ब्याकग्राउन्डको अप्सन के छ? हामीले चाहिँ एउटा क्लासिक राख्न मिल्छ कलर मात्रै, या फिर चाहिँ ब्याकग्राउन्ड पिक्चर हामीले ग्रेडियन्ट राख्न मिल्छ, यानि कि 2टा कलर मिक्स भएको चाहिँ हल्का रङ्गी बिरङ्गी। हामीले एउटा भिडियोलाई चाहिँ ब्याकग्राउन्डमा प्ले गर्न पनि मिल्छ, र एउटा ग्यालेरी साइड सो यानि कि 1 बाई 1 आफै इमेजहरू देखिने साइड सो पनि बनाउनु मिल्छ। सो ब्याकग्राउन्डमा आउने, अनि त्यो पछाडि इमेजमा क्लिक गऱ्यो भने चाहिँ यहाँबाट चाहिँ मिडियामा भएको चाहिँ इमेजहरू या फिर नयाँ इमेज चाहिँ अपलोड गर्छु। यहाँ यो इमेज मलाई मन पऱ्यो, ओके, यसलाई सिलेक्ट गर्छु अनि इन्स्टर्ट मिडिया गर्छु, अनि त्यो पछाडि चाहिँ त्यो चेन्ज हुन्छ ब्याकग्राउन्ड। सो ब्याकग्राउन्ड चेन्ज गर्न पनि एकदमै धेरै सजिलो छ। ब्याकग्राउन्डको पोजिसन, तपाईँलाई यो मान्छेको पोजिसन मन परेन, तपाईँलाई चाहिँ यो राइटमा चाहिएको छ हल्का, या फिर चाहिँ लेफ्टमा चाहिएको छ, आफ्नो अनुसार आफ्नो वेबसाइट अनुसार तपाईँले यो मिलाउनुपर्छ। सो ब्याकग्राउन्ड ओभरले, यदि चाहिँ तपाईँको ब्याकग्राउन्डको कलर अलिक बढी भयो, वाइट जस्तो छ, त्यसले गर्दाखेरि तपाईँ यो वाइट देखिएन भने तपाईँले ब्याकग्राउन्डको ओभरलेमा चाहिँ हल्का ब्ल्याक कलर राखिदिनुहोस्। यस्तो भएपछि पछाडिको ब्याकग्राउन्ड कलरमा हल्का एउटा ओभरले आउँछ ब्ल्याक कलरको, जसले गर्दाखेरि यहाँको टेक्स्टहरू चाहिँ राम्रोसँग निखरिएर अगाडि आउँछ। ओभरलेमा कुनै चाहिँ एउटा पिक्चर राख्न पनि मिल्छ। सो तपाईँ जति जानुभयो, तपाईँले यसको बारेमा त्यति सिक्दै जानुहुन्छ। सो सबै कुराहरू भिडियोमा भनेर भ्याइँदैन, होइन, बट तपाईँलाई आइडिया त भयो इलिमेन्टर चलाउनुको लागि अपडेट गर्ने। अनि त्यसपछि चाहिँ यस्तै गरी यदि तपाईँले यो मोडुल मन परेन, तपाईँले यो आफ्नो लाग्छ कि यो वेबसाइटमा मलाई यो वेबसाइटमा चाहिने यो मोडुल, सिलेक्ट यहाँ गरेर चाहिँ क्लिक गरिदिनु, यो चाहिँ मोडुल जान्छ। तपाईँलाई लाग्छ कि यो राम्रो छ, तर मलाई यो चाहिँ 4वटा फोटो राख्नुपर्ने छ, तपाईँले यो मोडुलमा चाहिँ राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँ डुप्लिकेटमा क्लिक गर्नुहोस्, तपाईँको तल पनि आयो, म हटाइदिन्छु। सो यहाँ चाहिँ तपाईँले डुप्लिकेट क्रिएट गर्न सक्नुहुन्छ, फेरि कपी, या फेरि चाहिँ त्यो पछि कुरा पछि सिकाउँला। ओके, हेडिङ छ, इमेज छ, इमेज चेन्ज गर्नलाई कसो गर्ने हो, यहाँ चाहिँ क्लिक गर्नुभयो भने चाहिँ यसको पछाडि यहाँ मोडुल खुल्छ, इमेजमा गएर चेन्ज गर्नु। अनि बर्डर पनि त्यस्तै गरी, यो पनि टेक्स्ट मोडुल हो, यो पनि त्यस्तै गरी चेन्ज गर्न मिल्छ। जस्तो चाहिँ मैले यो मोडुललाई चेन्ज गर्न चाहेँ, इमेज बक्स छ, यो भनेको एउटा इमेज बक्स होल बक्स हो, यसमा इमेज छ, यसमा चाहिँ तपाईँको हेडिङ छ, सबै कुराहरू यसरी चेन्ज गरिन्छ। सो यो मोडुल पनि राम्रै छ, यो पनि राखौँ। अपकमिङ टुल्स एन्ड टच, एडिट गर्न मन लाग्यो भने चाहिँ क्लिक गऱ्यो, अनि यहाँबाट चाहिँ एडिट गर्न मिल्यो। फोटोहरू चाहिँ सबै कुराहरू चाहिँ चेन्जेबल छ। तपाईँले मजाले बसेर चाहिँ तपाईँलाई अब के चाहिन्छ, तपाईँको आफ्नो कन्टेन्टहरू हाल्नु पऱ्यो। यहाँ चाहिँ तपाईँले आफ्नो डमी कन्टेन्ट हो, तपाईँले आफ्नो कन्टेन्ट राख्नु पऱ्यो अनि सेभ गर्नु पऱ्यो। सो यतापट्टिको 3टा डटमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँबाट चाहिँ त्यो भर्खर बनाएको पेजलाई चाहिँ भ्यू गर्न सक्नुहुन्छ, या फिर एक्जिट टु ड्यासबोर्ड पनि गर्न सक्नुहुन्छ। सो ड्यासबोर्डमा जाऊँ, अनि त्यसपछि चाहिँ त्यहाँ गएर यहाँ पहिले चाहिँ एपियरेन्समा गएर चाहिँ एकचोटि मेनु पनि हेरौँ, मेनु पनि कसरी बनाउने भनेर। यहाँ पहिले चाहिँ हामीलाई मेनु चाहिँ सिलेक्ट गरिदिएर बनाइदिएर राखेको छ। यहाँ यतापट्टि यसरी देखाउँछ। सो लेट मी एउटा गरेर देखाउँछु, क्रिएट अ न्यू मेनु गरेँ। यदि तपाईँले नयाँ मेनु बनाउन चाहनुभयो भने मैले यहाँ आएर चाहिँ फुटर मेनु भन्छु र क्रिएट मेनुमा क्लिक गर्छु। ओके, नाम अलग भयो, सो मैले चाहिँ मेन मेनु भन्छु अनि क्रिएट न्यू गर्छु। ओके, सो मेरो चाहिँ मेनु क्रिएट भइसक्यो। अब यताबाट गएर मैले भ्यू हलमा गएर मलाई चाहिने जति, यदि यो चाहिन्न भने यो सबै मलाई चाहिएको छ भने मैले चाहिँ सिलेक्ट गरेर चाहिँ एड टु मेनु गर्छु। अब त्यो सबै चाहिँ मेरो मेनुमा चाहिँ यो मेन मेनुमा चाहिँ जान्छ।
ओके, यसरी चाहिँ यता साइडमा चाहिँ अब मेनु आउँछ र यदि मलाई चाहिँ यसको चाहिँ रेन्ज एरियाहरू चाहिँ मन परेको छ नि, यानि कुन पछि कुन आउँछ भन्ने मन परेको छैन भने मैले चाहिँ यसलाई छोपेर चाहिँ माथि तल गराउन पनि मिल्छ, यानि कि ड्र्याग ड्रप गर्न पनि मिल्छ। यदि मैले चाहिँ यो एबाउटलाई यति यतापट्टि सारिदिएँ भने चाहिँ यसको सब मेनु चाहिँ एबाउट अस हुन्छ। होमको मुनि चाहिँ तपाईँ होममा चाहिँ गएर होभर गर्नुभयो भने चाहिँ त्यसको मुनि चाहिँ तल एबाउट अस, कन्ट्याक्ट अस, प्रोजेक्ट यसरी यसरी आउँछ। सो यसलाई चाहिँ मैले चाहिँ मेनुलाई चाहिँ सिधा राखेर सेभ मेनु गरिदिन्छु। तर मेनु यहाँ सेभ गरेर मात्रै हुँदैन, यदि यसलाई चाहिँ सिलेक्ट गर्नको लागि चाहिँ हामीलाई कस्टमाइजमा पनि जानुपर्छ। सो कुनै पनि पेजको यदि यहाँ छ, मैले चाहिँ यहाँ माथि गएर कस्टमाइज गर्न पनि मिल्छ, या फिर मेनु एपियरेन्समा गएर यहाँ कस्टमाइज गरे पनि हुन्छ। सो यहाँ गएर तपाईँले कस्टमाइज गर्नुभयो भने चाहिँ होल थिमलाई कस्टमाइज गर्ने चाहिँ अप्सन पाउनुहुन्छ। इलिमेन्टरले चाहिँ सिर्फ पेजहरूलाई चाहिँ कस्टमाइज गर्छ, तर चाहिँ होल ओभरअल चाहिँ जस्तै मेनु भयो या फिर एभ्रिथिङ एल्सलाई चाहिँ थिमलेबाट नै कस्टमाइजरबाट नै कस्टमाइज गर्नुपर्छ। जस्तै यहाँ चाहिँ सबै अप्सनहरू छ, यहाँ चाहिँ थोरै अप्सनहरू हुन्छ तर चाहिँ इम्पोर्टेन्ट अप्सन यही हुन्छ। सो यदि मैले यहाँ मेनुजमा गएर क्लिक गरेँ भने मसँग फुटर मेनु छ, मेन मेनु छ, अनि एउटा फेरि जुन आफै बनेको छ त्यो मेनु छ। मैले जस्तै मेन मेनुलाई चाहिँ अगाडि राख्न चाहेँ भने यहाँ गएर क्लिक गर्छु, अनि तल आएर चाहिँ यसलाई चाहिँ प्राइमेरी मेनु हो भनेर चाहिँ लगाइदिन्छु, अनि यो चाहिँ यहाँ डिस्प्ले हुन थाल्छ, तर यो मलाई चाहिएको छैन। सो यही करेन्ट मेनु जुन छ त्यसलाई चाहिँ हो, अनि यहाँ चाहिँ प्राइमेरीमा चाहिँ मैले क्लिक गरेर पब्लिस गरिदिएँ भने तपाईँको मेनु सेट हुन्छ। सो फर होम पेजलाई चाहिँ यदि तपाईँले यो misharley.com.au हान्ने बित्तिकै चाहिँ सुरुमै होम पेजमा ल्याउन चाहनुहुन्छ भने, ल्यान्डिङ पेज बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँबाट आएर चाहिँ होम पेज सेटिङमा गएर होम पेजमा एउटा स्ट्याटिक पेजमा क्लिक गर्नुपर्छ, अनि त्यो चाहिँ होममा सिलेक्ट गर्नुपर्छ। जस्तै यो यहाँ हुन्छ, यो लेटेस्ट पोस्ट हुन्छ र यो चाहिँ एकदमै अफुल देखिरहेको हुन्छ। हामीले त्यो जुन साइटलाई चाहिँ इम्पोर्ट गरेका छौँ त्यो यसमा केही देखाउँदैन, र त्यसको लागि चाहिँ यहाँ आएर चाहिँ कस्टमाइजमा आएर होम पेज सेटिङमा आएर तपाईँले स्ट्याटिक पेज हान्नुपर्छ यो होम पेज डिस्प्लेमा, अनि स्ट्याटिक पेजमा चाहिँ यहाँबाट चाहिँ स्क्रोलबाट चाहिँ होम पेज सिलेक्ट गरेर चाहिँ पब्लिस गर्नु, अनि त्यो पछाडि चाहिँ यो ल्यान्डिङ पेज बन्छ। सो लेट्स गो ब्याक। सो फुटर अहिले गर्नु परेन, ब्लगहरू अहिले हेर्नु पर्न। ओके, सो अब हामी यसलाई क्रस गरेर चाहिँ लेट्स सी। सो एबाउट अस पेजलाई हेरौँ है त। सो एबाउट अस पेज पनि सेम हो, तपाईँले यहाँ जुन चाहिएको छ त्यो लिनुहोस्, यसमा चाहिँ आफ्नो कन्टेन्टहरू हाल्नुहोस्। यो जुन कन्टेन्ट छ यसमा चाहिँ इलिमेन्टर गरेर, अनि त्यो पछाडि चाहिँ सर्भिस पेजमा पनि सेम त्यही नै हो। यसमा पनि आएर चाहिँ चेन्ज गर्नुहोस्, आफ्नो कन्टेन्ट हाल्नुहोस्, अनि त्यो पछाडि चाहिँ तपाईँको वेबसाइट रेडी हुन्छ। सो फर्स्ट उति चाँडै बनेको वेबसाइट छ, यसलाई चाहिँ राम्रो एमाउन्टमा सेल गर्न पनि सकिन्छ। यसमा चाहिँ अब लोगो चाहिँ आफ्नो लोगो कसरी हाल्ने भन्दाखेरि चाहिँ तपाईँले कस्टमाइजमा क्लिक गर्नुपर्ने हुन्छ। लोगो चेन्ज गर्न, मेनु चेन्ज गर्न तपाईँले कस्टमाइजरबाटै जानुपर्छ, थिमबाट जानुपर्छ। सो कस्टमाइजमा क्लिक गर्नुभयो भने चाहिँ अब चाहिँ हामीले लोगो हाल्छौँ। सरी, मेरो नेट चाहिँ स्लो चलिरहेको छ, त्यो भएर वेबसाइटमा चाहिँ थोरै टाइम लिइरहेको छ लोड हुनलाई। फेरि रिफ्रेस गर्छु। ओके, सो तपाईँले चाहिँ आफ्नो लोगो चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ फेरि कस्टमाइजरमा आउनु, त्यसपछि यहाँ आएर चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हेडरमा। यहाँ सेकेन्ड अप्सन छ हेडर, अनि यहाँ आएर साइट आइडेन्टिटी भनेको छ। साइट आइडेन्टिटीमा तपाईँले यहाँको चाहिँ लोगो दिन सक्नुहुन्छ। मैले चेन्ज लोगो गरेँ भने चाहिँ मैले आफ्नो लोगो चाहिँ यसलाई अपलोड गर्न सक्छु। हामीले अब आउने भिडियोहरू मध्येमा चाहिँ लोगो पनि कसरी बनाउने, फ्रीमा लोगो कसरी बनाउनु, या फिर राम्रो लोगो कसरी बनाउनु, सबै कुरा चाहिँ सिक्नेछौँ। सो यहाँ आएर तपाईँले आफ्नो लोगोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। लोगोको विथलाई चाहिँ तपाईँले बढाउनु घटाउनु सक्नुहुन्छ, यानि लोगो कति अलिक यसलाई बढाउनु ठुलो हुन्छ, सानो हुन्छ, यसरी चाहिँ डिफल्टमा चाहिँ राखेको राम्रो। सो साइट आइकन भनेको चाहिँ यो फेभिकन आइकन, यहाँ तपाईँले यो ग्लोब देख्नुभएको छ भने मैले यहाँ गएर क्लिक गरेँ भने जस्तै मैले यो नै राख्छु, लोगो नै राख्छु, बट तर यसको एकदम सानो पार्टलाई मात्र राख्न मिल्छ। सो म क्रप गरेर यो राखेँ, क्रप इमेज गरेँ, एन्ड बुम। तपाईँले यहाँ माथि हेर्नु त, यहाँ चाहिँ अहिले चाहिँ त्यो वर्ड आएको छ। सो फेभिकन यो आइकन बनाउन पनि तपाईँले आफ्नै लोगोलाई युज गर्न सक्नुहुन्छ। लोगोको फर्स्ट लेटरलाई या फिर समथिङ लाइक द्याट तपाईँले युज गरेर चाहिँ फेभिकन आइकन पनि बनाउन सक्नुहुन्छ। सो लोगो पनि हाल्यौँ हामीले, वेबसाइट पनि एडिट गर्न सिकिसक्यौँ। यो भनेको चाहिँ बेसिक नलेजको लागि हो। तपाईँले चाहिँ अब आउने भिडियोमा चाहिँ हामीले अझै एडभान्स कुराहरू सिक्दै सिक्दै जान्छ। जस्तै अब यसमा चाहिँ वुकमर्स कसरी हाल्ने,
अनि अर्को पार्टहरूमा चाहिँ वेबसाइटको स्पिड कसरी बढाउने, अनि यसलाई एसइओमा ऱ्याङ्क कसरी गर्ने, या फिर एउटा रेस्टुरेन्टलाई कसरी बनाउने, एउटा जनरलमा चाहिँ फोकस भएर, जस्तै हामीले एउटा कफी सपको लागि वेबसाइट कसरी बनाउने या फिर त्यसरी चाहिँ हामीले वेबसाइट बनाउनेवाला छौँ। यो भिडियोमा चाहिँ तपाईँलाई जस्ट कसरी इम्पोर्ट गर्ने, कुन कुन प्लगइन तपाईँलाई इम्पोर्टेन्ट हुन्छ, तपाईँले इलिमेन्टरलाई हल्का कसरी सिक्न सक्नुहुन्छ, प्र्याक्टिस कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ देखाउन हो। तपाईँले चाहिँ अहिलेबाट प्र्याक्टिस सुरु गर्न सक्नुहुन्छ। एउटा वेबसाइट इम्पोर्ट गर्नुहोस्, आफ्नो फोटोहरू हाल्नुहोस्, त्यस पछाडि आफ्नो फन्ट युज गर्नुहोस्, आफ्नो कन्टेन्ट युज गर्नुहोस्, अनि त्यो पछाडि तपाईँको चाहिँ एउटा वेबसाइट चाहिँ विदिन नो टाइम चाहिँ तपाईँको बन्छ। सो तपाईँले बनाउँदाखेरि नयाँ नयाँ कुराहरू सिक्दै जानुहुन्छ। सो त्यसरी नै हुने, जति तपाईँले प्र्याक्टिस गर्नुभयो त्यति नै राम्रो हात बस्दै जाने हो। सो साथीहरू यति नै, यो भिडियोमा चाहिँ एकदमै धेरै लामो नबनाऊँ, लामो भइसकेको छ भिडियो, यसलाई चाहिँ छोटो राख्दै गरौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ अझै तपाईँलाई चाहिँ एडभान्स कुराहरू चाहिँ म तपाईँलाई चाहिँ अझै सिकाउनेवाला छु। कमर्सको बारेमा, या फिर चाहिँ लोगो बनाउने बारेमा, एसइओको बारेमा, वेबसाइटको स्पिड बढाउने बारेमा, एभ्रिथिङ एल्स चाहिँ तपाईँको अरू भिडियोमा चाहिँ पार्ट बाई पार्ट चाहिँ आउनेवाला छन्। सो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर गर्नुहोस्। त्यस पछाडि तपाईँलाई केही कुराहरू छ भने कमेन्ट गर्नुहोस्। अनि तल डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क दिएको छु, पेजको आउनुहोस्, जोइन हुनुहोस्। तपाईँलाई यदि वेबसाइटमा चाहिँ अलि नै इन्ट्रेस्ट छ भने हामी चाहिँ ग्रुप बनाऊँ, त्यो पछाडि ग्रुपमा म तपाईँलाई एड गर्छु, त्यहाँ डिस्कस गर्न सकिन्छ। अनि त्यस पछाडि तपाईँलाई बब्बाल होस्टको चाहिँ मैले लिङ्क दिएको छु डिस्क्रिप्सनमा, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ आफ्नो फर्स्ट वेब होस्टिङ या फिर डोमेन नेम चाहिँ तपाईँले किन्न सक्नुहुन्छ एकदमै राम्रो प्राइसमा। सो साथीहरू अहिलेको लागि चाहिँ यति नै। थ्याङ्क यू। जय नेपाल।